नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। गएको केही दिन अगाडिदेखि सक्रिय रहेको मनसुन भोलि शनिबारदेखि केही कमजोर हुने, देशभर सामान्यदेखि पूर्ण बदली तथा हल्कादेखि मध्यम र केही ठाउँमा भारी वर्षाको सम्भावना कायमै रहने। पूर्वी नवलपरासीको हुप्सेकोटमा पहिरो जाँदा एकै परिवारका 3 जना बेपत्ता, एक गम्भीर घाइते। माथिल्लो 4 घरेका 17 घर परिवार पहिरोको जोखिममा, बाढीले खेतीयोग्य जमिन डुबानमा, पुल तथा सडकहरूमा समेत क्षति। बाढीले बगाउँदा नवलपरासीमा रामराम नगरपालिकाका 2 जनाको मृत्यु, 1 जना बेपत्ता। रातिदेखिको भीषण वर्षाले नवलपरासी सदरमुकाम परासी बजार डुबानमा लाखौंको क्षति भएको प्रारम्भिक अनुमान। लगातारको झरीले रूपन्देहीको भैरहवा, तिलोत्तमा, रुद्रपुर लगायतका देशका विभिन्न ठाउँ डुबानमा। नवलपरासीको नवलपुर, कावासोती, गैडाकोट, देवचुली, मध्यबिन्दु, विनय त्रिवेणी, हुप्सेकोटका विभिन्न ठाउँ डुबानमा। निरन्तरको वर्षाले राप्ती नदीमा पानीको सतह बढ्न थालेकाले तटीय क्षेत्रका स्थानीय बासिन्दा त्रसित। बाढी प्रभावित क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन र उद्धारका लागि तयारी अवस्थामा रहन आग्रह। अविरल वर्षाले नेपालगञ्ज आसपासको क्षेत्र जलमग्न, ढल निकासको उचित व्यवस्थापन नहुँदा नेपालगञ्जमा सामान्य वर्षा हुँदा पनि जलमग्न हुने गरेकोमा पानी जमेपछि अहिले पनि पैदल यात्रीलाई आवतजावतमा समस्या। लगातारको वर्षापछि कैलालीको पथरैया नदीमा आएको बाढी बस्तीमा पस्दा 138 घर डुबानमा। सशस्त्र प्रहरीको टोली उद्धारमा खटिए। पहिरोले घर पुरिँदा लम्कीचुहामा 2 जना घाइते, 5-6 कट्ठाको धान बाली समेत नष्ट। महोत्तरीमा रातो नदीको बाँध भत्किएर बाढी बस्तीमा पुग्दा झण्डै 900 घर डुबानमा। बाढीले एउटै वडाका विभिन्न ठाउँमा गरेर 400 मिटर तटबन्ध भत्कायो। स्थानीयको उद्धार कार्य जारी। लगातारको झरीसँगैको पहिरोले ठाउँ ठाउँमा सडक बन्द। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको देवदहमा रहेको घोडाहा खोलाको पक्की पुल भाँसिएपछि सवारी आवतजावत अवरुद्ध। पूर्व पश्चिम राजमार्गकै नवलपरासी पूर्वमा डाइभर्सन बगाउँदा गाडीको आवतजावतमा रोक। पहिरोले कालीगण्डकी करिडोर पनि बन्द। वैकल्पिक सडक समेत पहिरोले बन्द रहेकाले बागलुङको दक्षिण क्षेत्रसँग सडक सम्पर्क टुट्यो। पहिरोले मकवानपुरको भैसे भीमफेदी सडक खण्ड पनि ठप्प। सिन्धुलीका विभिन्न ठाउँमा पहिरो जाँदा बीपी राजमार्ग पनि बन्द। सडक बन्द हुँदा काठमाडौँको कुलेखानी भीमफेदी हुँदै हेटौडा र हेटौडाबाट भीमफेदी हुँदै काठमाडौँ छुट्ने गाडी समेत सञ्चालनमा रोक। अविरल वर्षापछि खसेको पहिरोले दाङको बङ्गलाचुली टाकुराका 5 घर परिवार विस्थापित, अन्य 4 परिवारलाई पनि अन्यत्र सारियो। राप्ती नदीमा बगेर 1 जना बेपत्ता। अविरल वर्षासँगै आएको पहिरोले गुल्मीको रिडी रुद्रवेणी सडक अवरुद्ध। पानी निरन्तर रूपमा परिरहेको र पहिरो खस्ने क्रम जारी रहेकोले सडक खुलाउन समस्या। सडक अवरुद्ध भएपछि दुवैतर्फका सवारी तथा यात्रुहरू बीच बाटोमै अलपत्र। भारतद्वारा नेपालका बाढी प्रभावितहरूका लागि 8 करोड रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण। राहत सामग्री प्रदेश 2, लुम्बिनी र बागमती प्रदेशका बाढी प्रभावितहरूलाई मंगलबारदेखि वितरण गरिने। नेपालमा गएको 24 घण्टामा 13,000 बढीमा गरिएको परीक्षणमा 2065 जनामा संक्रमण पुष्टि। आज 2337 जना डिस्चार्ज। आज थप 25 जना सहित हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,663 पुग्यो। हाल देशभर 37,579 सक्रिय संक्रमित। बेलायतद्वारा नेपाललाई 1,30,000 डोज कोभिड विरुद्धको एस्ट्राजेनेका खोप उपलब्ध। नेपाललाई उपलब्ध गराइएको खोप कोभ्याक्स सुविधा अनुदान बाहेक द्विपक्षीय सहयोग अन्तर्गत रहेको बेलायती राजदूत निकोला पोलिटको भनाई। काठमाडौँमा आजदेखि कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा लगाइदै पहिलो मात्रा लगाएका 50 वर्षभन्दा माथि वा सो सरहकाले लगाउन पाउने। गुल्मीमा जारी निषेधाज्ञा भदौ 20 गतेसम्म थप गरियो। थपिएको निषेधाज्ञामा पसल व्यवसाय, बैंक, होटल तथा रेस्टुरेन्टहरू टेक अवे सेवालाई प्राथमिकता दिँदै साँझ 5 बजेसम्म खुल्ने। सवारी साधन साँझ 8 बजेसम्म गन्तव्यमा पुग्ने गरी चल्न पाउने। मौसमी परिवर्तनका कारण दाङका सरकारी तथा निजी अस्पतालमा भाइरल ज्वरोका बिरामीको चाप बढ्दो। दैनिक 200 भन्दा बढी त्यस्ता बिरामी उपचारका लागि आउने गरेकोमा अधिकांश वृद्ध र बालबालिका। दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहलाई एमाले समर्थित विद्यार्थीको एक समूहले दले कालोमोसो। अस्पतालमा नहुने चेक जाँच बाहिर गर्न आग्रह गर्दा सिंहलाई मोसो दलिएको प्रहरीको भनाई। राजनीतिक दल सम्बन्धी अध्यादेश संविधानसँग बाझिएको र संवैधानिक मर्म विपरीत जारी गरिएको भन्दै सर्वोच्चमा दर्ता भएको निवेदन संवैधानिक इजलासको पेशीमा चढ्यो। निवेदनहरूको चाङ भएकाले छिटोमा अर्को शुक्रबार मात्रै सुनवाईका लागि पालो आउने सम्भावना।
तत्कालीन ओली सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र नियुक्ति विरुद्ध परेको मुद्दाको पेशी आउँदो शुक्रबार सुनवाईमा प्रधान न्यायाधीश जबराको सहभागिताबारे प्रश्न उब्जिएपछि मुद्दा नहेर्ने प्रधान न्यायाधीशको घोषणा। संवैधानिक परिषद सम्बन्धी मुद्दाको सुनवाईमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कामु प्रधान न्यायाधीशको रूपमा आफ्नै नेतृत्वमा संवैधानिक इजलास गठन गर्ने, इजलासले पहिलो दिन सम्भवतः कारण देखाउ आदेश दिने र लिखित जवाफ पठाउन केही साता लाग्न सक्ने। नेकपा एकीकृत समाजवादी सरकारमा सहभागी हुने, मन्त्री चयन भने मन्त्रालय टुङ्गो लागेपछि मात्रै गर्ने, सत्ता साझेदार दलका नेताहरूबीच एकीकृत समाजवादीले 5 मन्त्रालय लिने भद्र सहमति, मन्त्री संख्या भने टुङ्गिन बाँकी। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भएको जानकारी संघीय संसद सचिवालयमा पठायो। एकीकृत समाजवादीमा 30 र लोसपामा 14 संघीय सांसद रहेको विवरणमा उल्लेख। सरकारमा जाने विषयमा प्रधानमन्त्री देउवासँग कुनै सफल नभएको नवगठित लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको प्रस्तुति, प्रधानमन्त्री देउवाले सोधे मात्रै सरकारमा जाने विषयमा आवश्यक निर्णय गर्ने उल्लेख। भदौ 18 गते वडा अधिवेशन गर्न कांग्रेसले 38 जिल्लामा निर्वाचन प्रतिनिधि खटायो। अधिकृतहरू आजदेखि आफूले जिम्मेवारी पाएको जिल्ला जाने, 38 जिल्लाको क्रियाशील सदस्यको सूची पनि पार्टीको वेबसाइटमा सार्वजनिक। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरू आन्तरिक छलफलमा जुट्दै पार्टी सभापति शेरबहादुर देउवाले 38 वटा जिल्लाको मात्र क्रियाशील सदस्यता विवरणमा हस्ताक्षर गरेर सबै जिल्लामा वडा अधिवेशन नगर्न खोजेको पौडेल समूहको आशंका। आफू कसैलाई पराजित गर्न पार्टी सभापति हुन नखोजेको कांग्रेस उपसभापति विमलेन्द्र निधिको प्रतिक्रिया, आगामी चुनावमा कांग्रेसलाई बहुमत दिलाउने आफ्नो उद्देश्य भएको उल्लेख। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालमाथि नेकपा एमालेका नेता भीम रावलको चर्को टिप्पणी, कांग्रेससँग मिलेर सत्तामा जानेले एमालेलाई दक्षिणपन्थी देख्नु उदेक लाग्दो भएको दाबी। एमाले फुट्नुमा एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रमुख कारण भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, पार्टीलाई निजी कम्पनीमा परिणत गर्न थालेपछि बाध्यताले नयाँ पार्टी गठन गर्नु परेको तर्क, केही दिनमै सरकारमा समावेश हुने प्रतिबद्धता। प्रदेश एकका नवनियुक्त मुख्यमन्त्री भीम आचार्य विरुद्ध विपक्षी गठबन्धनहरूले बहुमत सांसदहरूको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाउने तयारी, संविधानको धारा 168 को 1 अनुसार आचार्यको नेतृत्वमा सरकार गठन हुन नसक्ने दाबी। प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यद्वारा मन्त्री परिषद विस्तार गर्दै 2 जना मन्त्री नियुक्त, माधव नेपालको साथ छाडेका लक्ष्मण तिवारीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्री र बलबहादुर सामसोहाङलाई सामाजिक विकास मन्त्रीको जिम्मेवारी। इमानदारिताका साथ काम गरेको र सिट ठाडो पारेर उभिन सक्ने गरी काम गरेको प्रदेश एकका निवर्तमान मुख्यमन्त्री शेरधन राईको दाबी, प्रदेश सरकारले सुरु गरेका योजनाहरूको प्रतिफल केही वर्षपछि देखिने उल्लेख। तराई मधेस लोकतान्त्रिक पार्टीका पूर्व नेता हाल स्वतन्त्र सांसद पूर्व मन्त्री हृदय त्रिपाठी नयाँ राजनीतिक दल निर्माणमा जुटे। अहिले क्रियाशील दलहरू राजनीतिक र सैद्धान्तिक रूपमा विचलनको बाटोमा रहेकाले नयाँ राजनीतिक दल खोल्ने आधार बनेको त्रिपाठीको भनाई। सरकारले सहमति पालनामा ढिलाइ गरेको भन्दै 7 दिनभित्र सम्झौता कार्यान्वयन नगरे पुनः आन्दोलन गर्ने बीपी प्रतिष्ठान संघर्ष संयुक्त समितिको चेतावनी, सहमति भएको 24 दिन बितिसक्दा पनि सम्झौता कार्यान्वयन भएन। बीपी प्रतिष्ठानका रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मीले दिए पदबाट राजीनामा, सरकारले गरिरहेको छानबिनलाई सहयोग पुगोस् भन्ने उद्देश्यले आफूले राजीनामा दिएको रेग्मीको भनाई। कोभिडका कारण लामो समयदेखि रोकिएको सवारी लाइसेन्सको परीक्षा 1 सातापछि हुने, ट्रायल हुने समय तोकी 24 घण्टा अगाडि जानकारी गराइने, परीक्षा सञ्चालन गर्दा एक शिफ्टमा बढीमा 50 परीक्षार्थी मात्रै सामेल गराइने। सुदूरपश्चिम प्रदेशमा आज शुक्रबारदेखि गौरा पर्व सुरु, पहिलो दिन आज पश्चिममा महिलाहरूले बिहानै स्नान गरी घर घरमा बिरुडा राख्ने प्रचलन, गौराको अवसरमा देउडा र ठाडो खेल खेलेर रमाइलो गरिने। झण्डै 6 करोड मूल्य बराबरको आयल निगमको जग्गाको स्वामित्व दाबीबाट चौधरी समूह पछि हट्यो। निगमको अमलेखगञ्जको 1.5 बिघा जमिनको स्वामित्व दाबी गर्दै उच्च अदालतमा दायर गरेको मुद्दा लियुवा आयोगले फिर्ता लिएको निगमको भनाई। प्रत्यक्ष विदेशी लगानी भित्र्याउने न्यूनतम सीमाको थ्रेसहोल्ड घटाउन उद्योग विभागको प्रस्ताव, लगानी भित्र्याउन चाहने विदेशी लगानीकर्ताले अहिले कम्तीमा 5 करोड लगानी ल्याउनै पर्ने सीमालाई घटाउँदा लगानी बढ्ने र रोजगारी वृद्धिमा सहयोग पुग्ने भनाई। चालू आर्थिक वर्षको पहिलो महिनामै नेपाललाई 1 खर्ब 29 अर्ब रुपैयाँ व्यापार घाटा, भन्सार विभागका अनुसार साउनमा 1 खर्ब 50 अर्ब 73 करोड रुपैयाँको वस्तु आयात, निर्यात भने 20 अर्ब 76 करोड रुपैयाँको मात्रै। सुनको भाव तोलामा 500 रुपैयाँले बढेर तोलाको 91,086 रुपैयाँ निर्धारण। आज चाँदीको भाव भने तोलामा 10 रुपैयाँले घटेर तोलाको 1200 रुपैयाँमा कारोबार।
आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज र पपुवा न्युगिनीसँगको एक दिवसीय खेलका लागि नेपाली क्रिकेट टिम हाल ओमानमा नेपाली टोली खेल अघि अन्तिम तयारीमा जुट्यो। अफगानिस्तानको हिंसा अन्त्यको लागि अफगानिस्तानका युवा क्रिकेटर राशिद खानको विश्व समुदायसँग आग्रह। आगामी महिना तय गरिएको अफगानिस्तान र पाकिस्तान बीचको एक दिवसीय क्रिकेट अर्को वर्षसम्मका लागि स्थगित। अफगानिस्तानको काबुलमा बिहीबार भएको आत्मघाती आक्रमणमा ज्यान गुमाउनेको संख्या 90 पुग्यो। 150 बढी घाइते। आक्रमणको जिम्मा इस्लामिक स्टेट आईएसले लियो। आईएसले यसको मूल्य चुकाउनु पर्ने बाइडेनको चेतावनी। अफगानिस्तानमा भएको आक्रमणपछि अस्ट्रेलिया, न्यूजील्याण्ड र क्यानाडा सहितका मुलुकले उद्धारको कार्यमा लगाए रोक। मिशन सकाउनु पर्नेमा जोड दिँदै उद्धारको कार्य जारी रहने अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रतिक्रिया। अफगानिस्तानको काबुलमा फेरि आक्रमण हुन सक्ने चेतावनी। विमानस्थलमा रकेट आक्रमण र गाडीमा बम राखेर आक्रमण हुन सक्ने खतरा रहेकाले उच्च सतर्कता अपनाइएको अमेरिकी सेनाको भनाई। र अमेरिकामा कोरोना भाइरसको संक्रमण फेरि बढ्दो क्रममा अघिल्लो वर्षभन्दा संक्रमित संख्या दोब्बर रहेको अधिकारीहरूको भनाई। खोप उपलब्ध हुँदाहुँदै पनि हालैका दिनमा अस्पताल भर्ना हुनेको संख्यामा पनि वृद्धि। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।